नेताहरूलाई ठिक पार्न सक्ने बालेन यो बालेन हुनको लागि अहिले फुत्त यिनी बालेन भएका होइनन् कि आँट हिम्मत हालिन्छ हामीले एउटा लुत्रुकको परे मान्छे पनि जस्तो हाम्रो महाभारत पल्टाएर हेर्ने हो भने गीता भन्छ नि लुत्रुकको म त कहाँ लड्न सक्छु र हो गुरुहरू भन्ने मान्छेलाई एकदम आँटिलो गर्ने बनाउने भनेको गीता भनेको एनएलपी हो क्या बालन शाहको यङ सपोर्टर छ उनी आफै इन्जिनियर हुन् उनले आफैले मात्र डिसिजन गरेर अगाडि बढाएको छैन जस्तो एक्जाम्पलको लागि मैले एउटा खोर फाल्नको लागि एउटा प्रपोजल मैले बालन शाहलाई दिन चाहेको थिएँ ज्ञान भयो यदि त्यो व्यक्तिलाई मलाई यो कारणले यो रोग लागिरहेछ भनेर भन्यो भन्नु थाहा भयो भने हि क्यान प्रोग्राम जसरी हामीले कम्प्युटरमा प्रोग्राम गरेर चेन्ज गर्न सक्छौँ जस्तो डिप्रेसनमा गएको मान्छे मर्न तयार भएको मान्छे स्कुलमा चाहिँ नि भनौँ न तपाईँले पढ्नै मन नलाग्ने कसैले केही भनिहाल्यो भने भनक्क रिस उठिहाल्ने झन्डक्क रिसाउने घरमा मिल्नै नसक्ने दिक्क लाग्ने फेरि यतिका रिसाउनु नहुने भने जस्तो पनि हुन्छ उसलाई त्यस्तो व्यक्ति भयो अनि के नै गरौँला भनेर भन्यो केही नगरिकन दिन गइरहेको हुन्छ हेर्नुहोस् यी सबै कुराको पछाडि दिमाग नै हो त्यो गार्बेजहरूको समूह यति ठुलो चाहिँ हामीभित्रको आत्मा पिसफुल आत्मा ह्याप्पी आत्मा देश बनाउन सक्छु र एकदम इल्युमिनेट भएर संसारलाई एउटा यो लेभलमा लान्छु भन्ने खालको सबै ती गोबरहरूले ती ननसेन्स कुराहरूलाई एङ्गरले फ्रस्ट्रेसनले डिप्रेसनले यी सबै नराम्रा चिजहरूले त्यसले चाहिँ पुरेर भित्र लुकाइएर राखेको छ यहाँ हाम्रो आफ्नै ल्याङ्ग्वेज छ कस्तो माइन्डको चाहिँ अलिकति बताउनुहोस् त गाजा खाने बित्तिकै के हुन्छ भने मान्छे चाहिँ नि ठुल्ठुलो काम आफ्नै नसक्ने डराउने घरमा चाहिँ नि केही भन्यो भने घरको मान्छे भन्ने रिसाउने है बाबु हुने गर्ने रिसाउने होइन फनफनेर हिँड्ने जम्मै धेरै जसो अहिले गाँजा खाने मान्छेको नेचर हो कि अनि के नै गर्छु भने के पनि गर्न मन नलाग्ने अनि डिप्रेस हुँदै जाने यो अवस्था आज सिर्जना भएको छ अब माइन्ड पावरले चाहिँ के गर्छ त भन्नु होला भन्छ भने मैले अहिले दिने भनेको मान्छेलाई चाहिने लाइफमा भनेको एक नम्बरमा ह्याप्पिनेस हो हेर्नुहोस् औषधिले बाँच्ने लाइफ पनि के लाइफ हेर्नुहोस् है मान्छे स्वस्थ मान्छे भनेको खरबपति हो अलिकति मात्र केही रोग लागेको छ र एउटा औषधि खानु पऱ्यो भने त्यो लखपतिमा झऱ्यो हेर्नुहोस् खरबपतिमा होइन लखपतिमा झऱ्यो त्यसपछि 2-3 औषधि खानु पऱ्यो भने त सिद्धियो तर हामीहरूको माइन्ड पावर वर्कसपमा बसिसकेपछि तपाईँको चाहिँ डाक्टरले दिएका औषधि पनि सबै औषधि छोडिदिन सक्छ उसले मलाई यो औषधि नभई हुँदैन भनेको औषधि पनि छोड्न सक्छ पानीमा मलाई भिज्ने बित्तिकै टाउको दुख्छ भन्ने मान्छे के पनि नहुन सक्छ घाममा हिँड्ने बित्तिकै टाउको दुख्ने मान्छे बसमा चढ्ने बित्तिकै वाग्ने मान्छे नवाग्न सक्छ होइन रिसाउने मान्छेको चाहिँ माइन्डमा पर्सेप्सन खेलिरहेको हुन्छ त्यो चिज ठ्याक्क पुरा त्यो चाहिँ देउबाले देख्ने खालको चिज हँसिला रसिला रमाइलो पुरै फन देउबा बाजे भनेर चाहिँ हाँस्ने रमाइलो गर्ने मान्छे तुरन्त चेन्ज गर्न सकिन्छ समय एफर्टको गाह्रो चिज नै होइन यो हतियार बेच्ने एउटा नेपाल जस्तो सानो देशमा पनि यसैलादेखि लिएर दुनियाँ जनतालाई लडाउनलाई कहाँबाट आइपुग्यो त्यही हाम्रो विज्ञान यो माइन्ड प्रोग्राम नभएको व्यक्तिको हातमा पैसा र माइन्ड पावर प्रोग्रामिङ नभएको व्यक्तिको हातमा शासन जानाले गर्दाखेरि आज विश्व अशान्त छ हाम्रो दिमागमा भद्रगोल भएको चिजलाई ट्याक्क एकै ठाउँमा राखिदिने अथवा चाहिँ नि कुनै चिजले बार बार पिन्च गरेर राख्छ होइन जस्तो कोही मान्छे डिप्रेसनमा गएको छ भने 5 वर्ष भएर डिप्रेसनमा गएको 5 वर्षभन्दा अगाडि त डिप्रेसनमा थिएन नि त्यो बिचको पार्ट मेट्दै भइगयो नि बिचको पार्ट टक्क मेट्दियो पहिलाको जस्तो कि मान्छे त्यो मेट्न सकिन्छ मेट्ने एङ्करिङ होइन त सबै चिजहरू अब हामीले गर्न सकिन्छ गरिराखिएको छ हामीले हामीसँग आज पनि कुराकानीका लागि हुनुहुन्छ दुईजना राष्ट्रप्रेमी व्यक्तिहरू देश र जनतालाई सधैँ विकसित राष्ट्र बनाउनुपर्छ देशमा समृद्धि ल्याउनुपर्छ भनेर लागि पर्नुहुने दुईजना युवा व्यक्तित्वहरू हुनुहुन्छ विशेष गरी वैज्ञानिक कपिल पौडेल हुनुहुन्छ भने त्यसै गरी एनएलपी एक्सपर्ट छवि अधिकारी हुनुहुन्छ हामी आज विशेष गरेर देशलाई अझै समृद्ध र विकसित राष्ट्र कसरी बनाउन सकिन्छ अहिले यो पछिल्लो चुनावी माहौललाई कसरी हेरिरहनु भएको छ र त्यसै गरी चाहिँ स्थानीय सरकार अहिले आइसकेको छ विशेष गरी स्थानीय मेयरहरूको चर्चा अत्याधिक रूपमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको चाहिँ स्वतन्त्र मेयरहरूको चाहिँ अत्याधिक चर्चा चुलिएको छ बालेन शाह डोजर बोकेर विभिन्न स्थानमा चाहिँ
अनाधिकृत संरचनाहरू भत्काउन लागि परिरहेका छन्। यो उहाँको बालेन शाहको एक्सनलाई कसरी लिनुहुन्छ, हर्क साम्पाङको एक्सनलाई कसरी लिनुहुन्छ, त्यसै गरी चाहिँ अब मङ्सिर 4 पछि स्वतन्त्र उम्मेदवारीहरूको अवस्था कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। दुवैजना एकदमै राष्ट्रप्रेमी व्यक्तिहरूलाई म एकमुष्ट स्वागत गरेँ। नमस्कार, धन्यवाद सर। सुरुमा कपिल सरबाट सुरु गर्न चाहन्छु। पछिल्लो अवस्थामा अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाहको चर्चा अत्यधिक चुलिएको छ। बालेन शाह जहाँ पुग्छ उहाँको पछि डोजर चाहिँ पुगेको हुन्छ, डोजरले विभिन्न संरचना भत्काइरहेको छ। उहाँको डोजर एक्सनलाई चाहिँ कसरी लिनुहुन्छ सरले? डोजर एक्सनलाई चाहिँ कसरी लिन्छु मैले भन्दा जो अटेर गर्ने पुराना नेताहरू हुनुहुन्थ्यो नि, हजुर, नेताको आडमा सडक मिचेर बसेका, हजुर, हुन त धरानमा पनि मैले उतातिर पनि देखेको छु, नेताको चाहिँ एउटा सबैको पर्खाल भत्काउँदै आएको छ। त्यो नेताको मान्छेको चाहिँ परेको चाहिँ भत्का छैन कि अहिले पनि हेर्दै त्यो अर्जुन धारा जाने बाटोमा धरान परेन, त्यो अर्जुन धारा जाने बाटोमा यो किन नभत्काएको भन्दा यो नेताको भत्काउनु दिँदैन भन्ने के। तर बालेन शाहलाई त कसैले रोकेन नि त्यति होइन। अहिले पनि त्यो अर्जुन धारा जाने बाटोमा त्यहाँ हेऱ्यो भने अहिले पनि नेता एकजनाको कसको हो थाहा छैन मलाई, त्यो नेताको त्यस कारण नभत्काएको भन्थ्यो कि। तर मेन चाहिँ नि अब अहिले नर्विक हस्पिटलमै एट्याक गरिसकेपछि हजुर तुरुन्तै त्यो अदालतबाट स्टे अर्डर ल्याउनु भने सक्दो रहेछ। यिनीहरूले कति पाउँछ हेर्नुहोस् न होइन। त्यो मलाई बिरामी हटाउन 24 घन्टाभित्र हटाउन सकिन्थ्यो नि त होइन। अटेर गर्न सक्ने नेताहरूलाई ठिक पार्न सक्ने बालेन यो बालेन हुनको लागि अहिले फुत्त यिनी बालेन भएका होइनन् कि। यिनको 4-5 वर्ष अगाडिदेखिकै योजना स्ट्याटसहरू हेर्न सकिन्छ कि हामीले, क्षमता होइन, प्लानिङ भिजन त्यो हुनुपर्छ कि। हजुर, अब मानिससँग चाहिँ नि अनलिमिटेड पोटेन्सियल छ कि। जस्तो एउटा साधारण कम्प्युटरमा संसारभरिको लाइब्रेरी नै अट्छ। पहिला पनि मैले तपाईँहरूलाई यो कुरा गरिरहेको थिएँ। इन्टेलिजेन्टको कुरा गर्ने हो भने यही हामीले चलाउने कम्प्युटर नै दूरसञ्चारमा लगेर राखिदिने हो भने, त्यसको ग्याजेट र सफ्टवेयर हाम्रै कम्प्युटरमा हालिदिने हो भने त्यही कम्प्युटरले करोड कल जोड दिने। दिस कल क्यान नेट कनेक्सन भन्नुपर्छ कि तपाईँको पैसा सिद्धियो भन्नुपर्छ कि तपाईँको पैसा सबै काम एउटै सिपियूले गर्छ। त्यस्तै सिपियू चाहिँ तपाईँको 64वटा सिपियू राखेर एउटा ठुलो कम्प्युटर त्यही अनुसारको चाहिँ कम्पोनेन्टहरू थपेर बनाउने हो भने सुपर कम्प्युटर भन्छ। 64वटा सिपियू राखेको भए त्योभन्दा पनि ठुलो कम्प्युटर हामीसँग छ। त्यो सुपर कम्प्युटरभन्दा कति लाखभन्दा ठुलो कम्प्युटर हामीसँग छ। हामीहरूले कति युज गरेका छौँ त? आज हामीले गरेको युजबाट 10% मात्र बढाइदिने हो, 5% मात्र बढाइदिने हो भन्दा पनि यो देशको स्थिति हुँदैन। आज विश्वको समस्या भनेको के छ भने पोलिटिकल प्रब्लम। हजुर, हाम्रो देशमा चुनाव आउनलाई 2 महिना भइछ, 2 महिना 3 महिनै भनौँ न होइन, त्यहाँभन्दा बढी त छैन। 3 महिनामा यो देशको डिसाइड हुन्छ, होइन त सर? आज नेपालले विश्वलाई सन्देश दिने बेला आएको छ। यदि ट्रेनिङ प्राप्त व्यक्ति हामीले उठायौँ र देशलाई संसारको धनी देश बनाएर देखाइदियौँ भने नट ओन्ली नेपाल, विश्व हल्लिन्छ। आज इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अमेरिका, जापान सबैतिरको चाहिँ प्रब्लम भनेको पोलिटिकल प्रब्लम हो। अमेरिकाको पनि समस्या त्यही हो हेर्नुहोस्, मेक्सिकोको समस्या पनि त्यही हो, पोलिटिकल प्रब्लम हेर्नुहोस्। अमेरिका संसारकै धनी देश, हजुर, जसले चाहिँ नि जुन देशमा भनौँ न तपाईँको चाहिँ नि अब साइन्टिस्ट अमेरिकामा जति त कहीँ पनि छैन। धार्मिक व्यक्ति पनि अमेरिकाभन्दा बढी छैन, मन्दिरमा जानुपर्छ होइन। त्यस्तो देश नासा, जसले माइक्रो कन्ट्रोलर सिपियू बनाउँछ, जसले रकेट क्षेपास्त्र बनाउन सक्छ, त्यो देशले चाह्यो भने त विश्वलाई शान्ति गराउन सक्थ्यो होला नि। आफ्नै देशमा शान्ति छैन हेर्नुहोस्, कहिले कहाँ बन्दुक हानुहुन्छ, कहिले कहाँ के हुन्छ। किनभने त्यहाँ पनि यदि ट्रेनिङ प्राप्त व्यक्तिले देश चलायो भने विश्वलाई शान्ति गराउन सक्छ। आज विवेकहीन व्यक्तिले देश चलाउनाले गर्दाखेरि हेर्नुहोस् युक्रेन र रसियाको लडाइँ, यो त स्वतः बौद्धिक व्यक्तिले त बुझ्ने कुरा हो नि। लडाइँ गराउने, यो हतियार बेच्ने एउटा नेपाल जस्तो सानो देशमा पनि यसैलादेखि लिएर दुनियाँ जनतालाई लडाउनलाई कहाँबाट आइपुग्यो त्यो? त्यही हाम्रो विज्ञान, यो माइन्ड प्रोग्राम नभएको व्यक्तिको हातमा पैसा
र माइन्ड पावर प्रोग्रामिङ नभएको व्यक्तिको हातमा शासन जानले गर्दाखेरि आज विश्व अशान्त छ। कपिल सर, अब बालिन शाहमा चाहिँ के क्षमता रहेछ त्यस्तो अन्य मेयरहरूले भन्दा फरक तरिकाले काम गरिरहेको अहिले देख्न सकिन्छ? बालिन शाहको यङ सपोर्टर छ, उनी आफै इन्जिनियर हुन्, उनले आफैले मात्र डिसिजन गरेर अगाडि बढाएको छैन। जस्तो एक्जाम्पलको लागि मैले एउटा खोर फाल्नको लागि एउटा प्रपोजल मैले बालिन शाहलाई दिन चाहेको थिएँ। त्यति टाढासम्म चाहिँ त्यो फोहोर किन पुर्याउनु? 500 रुपियाँ भन्दा बढी जग्गा यहीँ नै तपाईँको चाहिँ यो चोबारमा छ, त्यो चोबारको डाँडोलाई चाहिँ चुलो बनाइदिउँ, त्यहाँको भित्रको सट्ट निकालिदिनुलाई मसँग जम्मै अब यो डेटोनेटर चलाउनेदेखि लिएर तपाईँको टनेल खन्ने मान्छेहरू सबै मसँग जोडिया छन् है। ल हुन्छ भनेर उहाँहरूको टनेलको डाक्टर नै छन्, टनेल विषयमा नरिबाट डाक्टर गरेर आउनुभएको व्यक्तिदेखि लिएर जियोलोजिस्टहरू सबैको सल्लाहबाट मिल्छ सर भनेपछि अनि मैले चाहिँ नि बालिन शाहको सुनिलजी हुनुहुनेछ, उहाँको त्यो फोर्ट व्यवस्था हेर्ने हुनुहुनेछ, उहाँ पनि तपाईँको चाहिँ नि इन्जिनियर नै हुनुहुन्छ, आर्किटेक्ट इन्जिनियर। कति राम्रो कुरा गर्नुभयो। सबै यस्ता यस्ता व्यक्ति त्यहाँ हुनुहुन्छ कि कपिल सर के गर्नु तपाईँको योजना एकदम मैले भेटिसकेको थिएँ, मैले सुनिसकेको थिएँ, त्यति फास्ट हेर्नुहोस् है, सुनिसकेको थिएँ, थाहा पाइसकेको थिएँ मैले होइन, यो मिल्ने कुरो हो यो। तर के गर्ने, नीतिमा छैन, त्यो जग्गा दिँदैनन् सर हामीलाई। बरु सिस्टोलतिरको जग्गा पहिलादेखि नै भइरहेछ, त्यतातिर गर्नु पर्ला भनेर कति राम्रो जवाफ दिनुभयो क्या। त्यसमा उहाँहरूको टिम इन्टेलिजेन्टले देश चलाउनु पर्छ भने यिनै देखियो नि। नत्र भन्दा हेर्नु त यहीँ काठमाडौँको फोहोर जति जम्मै चोबारमा लगिदियो, माथि डाँडोबाट खुरो खसाल्दियो ट्रकका ट्रक, मुनतिर बालिदियो, बालिदिएपछि चाहिँ तपाईँको चाहिँ मोल बनाउने कि कार्बन निकाल्ने कि त्यो धुवाँलाई चाहिँ पानीमा चोपलेर तमाखु सिस्टमले कार्बन एकापट्टि निक्लिन्छ, प्लास्टिक फुट तान्ने पनि त्यहीँभित्रै हालिदिन सकिन्छ, बालेर 500 मेगावाटसम्म बिजुली पनि निकाल्न सकिन्छ। हेर्नुहोस् त्यहीँको ती समस्या समाधान भइहाल्थ्यो। तर गर्नको लागि अब त्यो क्याबिनेटबाट पास भएर त्यो जग्गा दिनुपर्छ अरे भनेपछि त त्यो अब छुने पनि पाएन नगरपालिकाले बिचरा, कति मजासँग जवाब दिन्छ। त्यस कारण चाहिँ टिम वर्क छ उनको, उनले कुरा सुन्छन्, उनको पहिलादेखि नै भिजन यो गर्छु भन्ने छ होइन। कुनै नेताको लगावमा छैनन् हेर्नुहोस् होइन, लगाममा छैन नि, त्यही बालिन शाहसँग त्यही सुनिता हिँड्न सकिरहेको छैनन् बिचरा, खुलेर बोल्न सकिरहेको छैन नि। किनभने जबसम्म यो नेताको लगाव रहन्छ नि, यो पार्टी भन्ने चिज नै हाम्रो लागि क्यान्सर रहेछ क्या। यस्तो जुन नेताहरूको पछि लाग्ने जुन जनताहरू भनेको पनि माइन्ड प्रोग्रामिङ नभएर हो। मान्छेको दिमागमा कस्तो हुँदछ भने अब सर एनएलपी एक्सपर्टको अगाडि के कुरा गर्ने, जस्तो एउटा बिरालोले बाटो काट्छ भनेर हाम्रो दिमागमा बसेको छ, हामीलाई थाहा छ, पढेन, पिएचडी मास्टर डिग्री गर्नुहोस् तपाईँले, त्यो बिरालोले बाटो काटेपछि त्यो पढेको भए पनि त्यो एकछिन कुरेर बस्छ कि धेरै जस्तो मान्छे, त्यो खालको सोच छ नेपाली। त्यस्तै अब एउटाले चाहिँ तपाईँको चाहिँ भनौँ न देश चलायो, राम्रो बनायो र त्यो छाप बसेको छ नि, त्यो छाप बस्ने भने जस्तो के रहेछ भने एउटा मिडियाले नै भनेको कुरो क्या, यो केपी शर्मा ओलीको गुरुद्वारलाई चाहिँ नि हरिद्वार देख्छन् अरे क्या कार्यकर्ताहरूले, त्यसै गरी शेरबहादुर देवको गुरुद्वारलाई पनि हरिद्वार देख्छन् अरे क्या। त्यस्तो देख्ने व्यक्तिहरू जति अब धेरै बिकाउ कुहिराका काल अनि तपाईँको शङ्ख र मूर्ख अर्काले बजाउँदा मात्र बच्छ क्या, त्यस्ता व्यक्ति चाहिँ नि अब लागिरहेछन् त्यसमा। हेर्नु रियल देशै बनाउनु पर्छ, बालिन शाह जस्तो व्यक्ति आउनुपर्छ, हर्ष साम्बाङ जस्तो व्यक्ति आउनुपर्छ, राष्ट्रभक्त, अर्काको कुरा काट्न हुँदो रहेछ भनेर हर्ष साम्पाङलाई नि अलिअलि जनताहरूले देखाइदिए। जनता त पहिलाको जनता छैनन् कि अब जुन अब मासु भातमा जति पनि बिक्ने मान्छेहरू हुनुहुन्छ नि, हजुर, गाउँका नपढेका व्यक्तिहरू भन्ने हामी भन्छौँ नि, उहाँहरूका पनि छोरछोरी अहिले कहाँ छन् त, दुबई कतार बहराइन, जो सही छाप गर्न नजान्ने मान्छे पनि आजकल आइफोन चलाउने भइसकेका छन्। भोलि चुनाव त आउँदैछ, ए बाउ भोट कसलाई दिन्छौ तिमीले, ट्रेनिङ प्राप्त व्यक्तिलाई दिने है भनिसकेपछि उसले मासु भात खाओस्, पैसामा पैसा 50,000 दियोस्, त्यो व्यक्तिले भोट इन्टेलिजेन्टलाई नै दिन्छ। हेर्नुहोस् इन्टेलिजेन्टको हाम्रो यो अब सबकन्सियस माइन्ड प्रोग्रामिङ छ नि,
मान्छे भनेको कम्प्युटर रहेछ त मैले भनिदिइसकेँ। मान्छेको रोग 90% रोग चाहिँ तपाईँको मानसिक कारणले नै हुन्छ। आज हाम्रो एजुकेसनको कमीको कारणले गर्दाखेरि जस्तो प्रेसर बढ्छ नि मान्छेलाई, किन बढ्छ र किन औषधि खाएको छ भन्ने मान्छे 99% मान्छेलाई थाहै छैन। कसैको प्रेसर बढ्छ, दिमाग बिस्कनु चलेर गजाङ मजाङ भने धेरै दिमाग चलेर रक्त सञ्चार बढी हुनु पऱ्यो नि त यहाँ। त्यो कारणले टाउको दुखेको कारणले चाहिँ नि औषधि खाइरहेछ कि चिल्लो चिज बढी खाएर यो नसा चाहिँ नि पातुलो भएर चाहिँ नि नसा फुकाउन पर्ने औषधि खाइरहेछ कि उसले के कारणले चाहिँ नि उसले औषधि खाइरहेछ भन्ने कुरो नै उसलाई थाहा छैन कि। किडनीको फङ्सन गडबड भयो भने प्रेसर बढिरहेको हुन्छ, फोक्सो गडबड भयो भने यसै औषधि खाइरहेको हुन्छ नि। तर ज्ञान भयो यदि त्यो व्यक्तिलाई मलाई यो कारणले यो रोग लागिरहेछ भनेर भन्यो भनेर थाहा भयो भने हि क्यान प्रोग्राम। जसरी हामीले कम्प्युटरमा प्रोग्राम गरेर चेन्ज गर्न सक्छौँ। जस्तो डिप्रेसनमा गएको मान्छे, मर्न तयार भएको मान्छे, स्कुलमा चाहिँ नि भनौँ न तपाईँको पढ्नै मन नलाग्ने, कसैले केही भनिहाल्यो भने भनक्क रिस उठिहाल्ने, झन्डक्क रिसाउने, घरमा मिल्नै नसक्ने, दिक्क लाग्ने, फेरि हेत्तेरिका रिसाउनु नहुने भने जस्तो पनि हुन्छ उसलाई। त्यस्तो व्यक्ति भयो। अनि के नै गरौँला भनेर भन्यो, केही नगरिकन दिन गइरहेको हुन्छ। हेर्नुहोस्, यी सबै कुराको पछाडि दिमाग नै हो। पैसा कमाउनु नसक्नु, जे छ यसमै छ। पैसा कमाउनु नसक्नु, जहिले पनि पैसाको अभाव हुनु दिमागकै कारणले गर्दा। साथीभाइहरू सबै रुष्ट हुनु, जो पनि आफूसँग रिसाउनु, त्यो पनि दिमागकै कारणले हो। देश आज यस्तो अवस्थामा छ, त्यही दिमागकै कारणले हो। त्यस कारण लाखौँ तारा गणौ जपी एक सूर्य भन्छु कि म। एउटै सूर्यले पुरै जगतै उज्यालो पार्छ, लाखौँ तारा भए पनि। त्यस्तै एउटा व्यक्तिले मात्र राम्रोसँग प्रोग्राम गर्न सक्यो र त्यो प्रोग्राम बाँड्न सक्यो भने 165 जना उठ्दै हुनुहुन्छ। उहाँहरूलाई यो ज्ञान दियो र उहाँहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गर्न सकिन्छ। जस्तो मैले अब माइन्ड पावर वर्कसप गर्छु, वर्कसप गर्दाखेरि मान्छेको नाम नै चेन्ज गरिदिन मिल्ने रहेछ। जस्तो हजुरको नाम दीपक मेट दिन सकिन्छ, दीपकको सट्टा हरि भनेर राखिदियो, नाम के भन्दा हरि भन्न थाल्छ उसले। ट्रान्समा लैजान सकिन्छ, पुरा सियो घोज्दाखेरि नदुख्ने बनाइदिन सकिन्छ, पुरै कोमामा लगिदिन सकिन्छ मान्छे। यसो गरे घरमा यो कस्मिक म्याग्नेटिक पावरले मान्छेलाई पुग्नुको ढाल्न सकिन्छ। यी सबै चिजहरू गर्न नसकिने हुँदै पनि हामी सिर्फ भात खाएर बस्ने, दाल भात खाएर बस्ने देश आज यस्तो अवस्थामा छ। झन्डै करोडौँ हाराहारीमा रगतको आँसु रहेर मान्छे विदेशमा बसिरहेछन्। हजुर, त्यस कारण चाहिँ हाम्रो दायित्व सम्झेर आज हामी देशै बनाउनुको लागि पनि यो माइन्ड पावर वर्कसप हामीले ठाउँ ठाउँमा गर्दै हिँडिरहेका छौँ। हाम्रो 26 सरले पनि धेरै ठाउँ ठाउँमा कोही डिप्रेसनमा गएका व्यक्ति, कोही चाहिँ नि भनौँ न स्कुलको होमवर्कै नगर्ने खालका व्यक्ति, स्कुलमा चाहिँ नि अब सुपर लर्निङदेखि लिएर धेरै चिज उहाँले पनि सिकाइरहनु भएको छ। अब हामीहरूले ट्रेनिङ दिने कार्यमा हाम्रो छवि सर पनि हेल्प गर्नुहुन्छ सर। छवि सर पक्का सर, पक्का हजुरलाई अलिकति सोध्न चाहे, न्युरो लिङ्ग्विस्टिक प्रोग्राम चाहिँ हरेक व्यक्तिलाई किन आवश्यक छ? यसले कस्तो खालको चाहिँ इम्प्याक्ट पार्छ प्रत्येक व्यक्ति, नेता, प्रत्येक देश बनाउने व्यक्तिहरूमा चाहिँ? अहिले मान्छेहरूको जुन मस्तिष्क जसरी प्रोग्राम भएको छ नि, सबै ह्याटड घृणाले, हजुर, गिल्टले, अपराध बोधले, एकदम कन्फिडेन्स नै नभएका चिजहरूले, एकदम भनौँ न एकदम कमजोर सेल्फ इमेजको अवस्थाले देखि लिएर अन्य चाहिँदा नचाहिँदा करप्सनदेखि लिएर थुप्रै ननसेन्स गजडिया चिजहरू हामी मान्छेहरूको मस्तिष्कमा गजडिएर बसेको छ। त्यसलाई मेरो भाषामा मैले आफ्नो क्लाइन्टहरूलाई, व्यक्तिहरूलाई भन्दै गर्दाखेरि मैले गार्बेज भन्ने गर्छु। त्यो गार्बेजहरूको समूह यति ठुलो चाहिँ हामीभित्रको आत्मा, पिसफुल आत्मा, ह्याप्पी आत्मा देश बनाउन सक्छु र एकदम इल्युमिनेट भएर संसारलाई एउटा यो लेभलमा लान्छु भन्ने खालको सबै ती गोबरहरूले, ती ननसेन्स कुराहरूले, एङ्गरले, फ्रस्ट्रेसनले, डिप्रेसनले, यी सबै नराम्रा चिजहरूले त्यसले चाहिँ पुरेर भित्र लुकाइएर राखिएको छ। यहाँ हाम्रो आफ्नै ल्याङ्ग्वेज छ। हाम्रो आफ्नै ल्याङ्ग्वेज भनेको छ यहाँ। हजुर, तपाईँसँग बोल्दाखेरि म खुसी भएर बोल्छु,
अर्कोसँग म रिसाउँछु राइट उसँग बोल्दाखेरि अलिकति हेपेर बोल्छु हाम्रो एउटा अटोमेटिकली एउटा प्याटर्न बनिरहेको छ एनएलपी न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङले यस्तो मान्छेको सोलसँग कनेक्ट गरेर सोल भनेको त रियल ल्याङ्ग्वेज भनेको त सोलको ल्याङ्ग्वेज हो ह्याप्पी हुने खुसी हुने शान्त हुने मान्छेको चाहिँ एउटा गुण हो राइट त्योभन्दा बाहेकका सबै चिजहरूलाई डिलिट गर्न फ्याँक्न प्रोग्रामिङ गर्न र व्यवस्थित तरिकाले चाहिँ कम्युनिकेसन गर्न सक्ने खालको टेक्नोलोजी एनएलपी हो सरले भन्दै गर्दाखेरि जस्तो अहिले राष्ट्रको लागि असाध्यै व्यवस्थित तरिकाबाट अवचेतन मस्तिष्क प्रोग्राम भएका मान्छेहरू जसको मस्तिष्क जस्तो अवचेतन मस्तिष्क राम्रोसँग प्रोग्राम भएको छ जस्तो सरले कुरा केटाउनु भयो घुस खानै सक्दैन नराम्रो काम गर्नै सक्दैन देखि लिएर थुप्रै चिजहरू एकदम उत्पादनशील कार्यहरूमा चाहिँ अगाडि बढ्ने खालको चाहिँ मस्तिष्क बनाउन सकिन्छ अब जस्तो अहिले बालेनको कुरा आयो बालेन भनेको अटोमेटिकली उसको सबकन्सियस सो नाइसली डिजाइन भएको छ उसको स्ट्राटेजी त आफू भित्रको ल्याङ्ग्वेज उकाल्न सक्ने निकै राम्रो क्षमता छ उसको स्ट्राटेजी पनि राम्रो छ सो बोल्नेदेखि कम्युनिकेसनको हर स्टाइल एउटा रियल आइकनको जस्तो फलो गर्न लागेको छ बालेनले कुन प्रतिक्रियामा कसरी एन्सर दिने भन्ने खालको चिज पनि अटोमेटिकल्ली उसमा कनेक्ट भएको छ उनको अवचेतन मस्तिष्क असाध्यै राम्रोसँग प्रोग्राम गरिएको छ उनले गरेका छन् त्यस्ता खालका नेता देशले पाउने हो भने त्यस्ता खालका नेता बन्ने हो भने अब तपाईँको एउटा बालेनले लगभग 2-4 महिनामा चाहिँ एउटा युथको लागि एउटा विश्व मानचित्रमा कस्तो देखिने हो त नेपाल भनेर एउटा पिक्चर देखाइसकेका छन् भने अब हर व्यक्तिलाई अवचेतन मस्तिष्क प्रोग्राम गरिएका व्यक्तिलाई ठाउँबाट उठाएर तिनीहरूलाई देशको जिम्मा लगाउने कसले लगाउने हामीले नै लगाउने जनताहरूले लगाउने अब विभिन्न किसिमका पाठहरू पुराणहरू पढेको आधारमा भटपटाएर जुन नेताहरूले चाहिँ जनतामाथि आधिपत्य जमाएका छन् त्यो चिज लगभग जनताले सेन्स गर्न लागेको जस्तो बुझेको जस्तो अब त है भनेर चाहिँ चेत खुलेको जस्तो आभास आएको छ इट्स अ बेस्ट टाइम हो भन्ने देख्छु त्यस कारणले एनएलपी यो अवचेतन मस्तिष्क प्रोग्राम गर्ने एउटा बहुत महत्त्वपूर्ण माध्यम हो र यी सरले जुन अभियान चलाइरहनु भएको छ अब सरलाई मैले एकदम हृदयता सरको जुन प्रत्येक प्रोग्राममा म सपोर्ट म एउटा मिस्त्रीको रूपमा ठुलो कामहरू त्यति जान्दिनँ त्यो मिस्त्रीको रूपमा चाहिँ त्यसलाई कुन सेप दिने यसलाई यस्तो गरौँ सरले खोजेको चाहिँ चाहना अनुसारको चाहिँ त्यो व्यक्ति बनाउनलाई चाहिँ म त्यो लेभलमा चाहिँ सरले सहयोग गर्ने अभियानमा हुनुहुन्छ अभियानमा विशेष गरी कपिल सर अब बालेन शाह जस्तो व्यक्ति केन्द्रमा हुनु पक्कै पनि आवश्यक छ नै होला बालेन शाहले जसरी चाहिँ यो सडकमा डोजर लगाइरहेको छ होइन अनाधिकृत जग्गाहरूमा केन्द्रमा चाहिँ कता कता डोजर लगाउनु पर्ला तपाईँले ठ्याक्कै सिधा रूपमा भनिदिनुहोस् त अब पहिलो सुरु त अब बालेन शाहले अहिले जे गर्नुभएको छ त्यसलाई अब संरक्षक गर्ने व्यक्ति चाहिएको छ कि बालेन शाहलाई अब्स्ट्रगल गर्ने व्यक्तिहरूको समूहबाट अब आउने चुनावमा चाहिँ नि हाम्रो फोकस चाहिँ नि चुनावमा हुन्छ नि त चुनावमा चाहिँ उहाँलाई चाहिँ नि संरक्षक गर्ने र अझै राम्रो गर्नको लागि कसरी सपोर्ट गर्न सकिन्छ उहाँलाई त्यस्तो व्यक्तिको उहाँलाई आवश्यक छ अहिले पनि कस्तो हुन्छ भने मान्छेको दिमागमा मैले भनिहालेँ नि हजुर हामीलाई पनि वास्तवमा चाहिँ नि 1% पनि थाहा छैन कि मान्छेको शरीरको बारेमा है जस्तो पिनल ग्ल्यान्ड हुन्छ नि पिनल ग्ल्यान्डबाट डोपामिन सेरोटोनिन मेलाटोनिन यस्तो किसिमका केमिकलहरू गामा निकाल्न सकिन्छ हाम्रो यस्तो किसिमको चिज निकाल्न सकिन्छ जुन चिजले एकदम खुसी बनाउने कि एकदम डिप्रेस बन्ने कि एकदम फार साइटेड मल्टी डाइरेक्सनल थिङ्कर्स बन्ने कि रिसर्चर साइन्टिस्ट बन्ने कि तपाईँको शरीरमा भएका कुनै पनि रोगको निगो पार्न नसक्ने औषधि निकाल्नको लागि हाम्रो शरीरभित्रै जति साइन्टिस्ट छन् नि संसारभरि त्यस्तो साइन्टिस्ट छैन होला क्यान्सरको पनि निकाल्न सक्छ हाम्रो प्लाज्मा
डेङ्गुको पनि बनाउन सक्छ, कोरोनाको पनि बनाउन सक्छ। त्यस्तो चिज हामीसँग छ, अटोमेटिक शरीरले आफैले बनाउँछ, सबै भित्र बनाउन सकिन्छ। त्यसलाई एक्टिभेट गर्ने तरिका हामीले सिकाउने। मस्तिष्क त बायोकेमिकल फ्याक्ट्री नै हो। यसले क्यान्सरलाई देखि लिएर डिप्रेसन सम्पूर्ण चिजहरूलाई चाहिँ यसले यो दबाई सिर्जना गर्ने खालको मसिन, राइट? हाम्रो बायोलोजी, हाम्रो मस्तिष्क। त्यो त हामीहरूकै वर्कसपमै बसेका मान्छे छ नि, कतिले त अब चुरोट खुवाइँदै फ्याटी छोडिहाल्नुहुन्छ। हजुर, डिप्रेसनमा गएका मान्छे डिप्रेसनबाट फर्किने। त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि भनौँ न, अब उनीहरूको चाहिँ नि कतिपय प्रब्लम हुन्छ नि, दिमाग नचलिरहेको हुन्छ नि, प्यासी बाट बस्ने मान्छेहरू, हाई गर्दै बस्ने, केही नगर्ने व्यक्ति स्मार्ट भएर केही काम गरेर बस्नुभएको हुन्छ होइन। उहाँ सरले त कस्तो भन्छन्, विद्यार्थीहरू जुन होमवर्क नगर्ने, अल्छी मान्ने होइन, त्यो बोल्ने, जस्तो हामीहरूकैमा पनि अब तपाईँको चाहिँ जुन एटिच्युड हुन्छ नि, बाबु भन्दाखेरि मोबाइल नगरेछ भन्छ नि, नगर बुढा भन्ने पनि छन्। हामीहरूको वर्कसपमा बसेपछि त्यो एटिच्युडै चेन्ज हुन्छ। हजुर भन्ने बनाइदिनु छैन, उनी सबकन्सियस माइन्डमा हालिदिनु चाहिन्छ। यो एनएलपी भनेको चाहिँ नि अब मलाई भन्दा सरलाई अझ बढी थाहा छ। एनएलपी भनेको चाहिँ कस्तो भने एउटा कमान्ड हो कि, इन्स्ट्रक्सन। जस्तो कम्प्युटरमा पनि यो गर भन्नु पऱ्यो नि, टाइप गर्नु पऱ्यो नि त। टाइप गर्दाखेरि टाइप गर्नुभयो भने तपाईँको चाहिँ 100165 टाइप हुन्छ, 64 टाइप हुन्छ होइन। अनि त्यसलाई चाहिँ नि त्यो कम्पेरेटिभ आइसीले सिपियूले बुझ्ने, तपाईँको 80 कोडमा कन्भर्ट गर्छ। सिपियूलाई चाहिँ प्रोग्राम गरिया हुन्छ, जे भन्यो त्यही एलेलाई कुन डट दिनुपर्छ। त्यस्तै हाम्रो दिमागमा पनि तपाईँको कोडिङ चेन्ज गर्नको लागि कसरी कमान्ड दिने, भर्बल इन्स्ट्रक्सन दिने कि भिजुअलाइज गराइदिने कि, त्यो टेक्निकहरू हुन्छ क्या। नजानेको मान्छेले गर्यो भन्नु चाहिँ नि तपाईँको नराम्रो पनि हुनसक्छ। त्यस कारण ट्रेन पिपुलले यदि गर्ने हो भने, जसरी कम्प्युटरमा डिफ्र्याक्ट गर्छौँ नि हामीले, भद्रगोल रहेको मेमोरीलाई सबै कपी गर्यो, सबै सफा गर्यो, अनि चुपुक्क एक ठाउँमा मात्र राखिदियो, त्यसलाई डिफ्र्याक्ट भन्छ कि। त्यसरी हाम्रो दिमागमा भद्रगोल भएको चिजलाई ट्याक्क एकै ठाउँमा राखिदिने, अथवा चाहिँ नि कुनै चिजले बार बार पिन्च गरेर राख्छ होइन। जस्तो कोही मान्छे डिप्रेसनमा गएको छ भने 5 वर्ष भएर डिप्रेसनमा गएको, 5 वर्षभन्दा अगाडि त डिप्रेसनमा थिएन नि, त्यो बिचको पार्ट मेट्दै भइगयो नि, त्यो बिचको पार्ट टक्क मेट्दियो पहिलाको जस्तो कि मान्छे त्यो मेट्न सकिन्छ, मेट्ने एङ्करिङ होइन त। सबै चिजहरू अब हामीले गर्न सकिन्छ, गरिराखिया छ हामीले होइन। डिप्रेसनकै केसमा मैले हेर्दै गर्दाखेरि हजुर अलमोस्ट 7 दिन 30औँ वर्षको डिप्रेसन, 10औँ वर्षको 8-10 वर्षको जतिसुकैको हो, मैले लगभग अलमोस्ट 7देखि म्याक्सिमम् 4देखि 7-8 दिनभन्दा बाहिर डिप्रेसन धाउनु पर्ने छैन। त्यसमा कुनै दबाई चिजहरू प्रयोग गर्ने, हामीले चाहिँ कुनै दबाई मेडिकेसन युज नै गरिँदैन। 7 दिनभित्रमा लगभग 7 म्याक्सिमम् 10 दिनभित्र स्किजोफ्रेनिया कति धेरै कत्रो ठुलो शङ्काहरू चाहिँ हेलुसिनेसनहरू गर्ने, भ्रमहरू, डिल्युजनहरू ल्याउने खालको चिजहरू, त्यो हामीले अब विदेशमा सहित अहिले मैले 17-18वटा राष्ट्रमा काउन्सिलिङ गरिरहेको छु। लगभग 4 दिनमा 5 दिनमा रिजल्ट आइरहेको छ। यो चाहिँ भेरी वन्डरफुल चिज छ। यो एकदम अनसिन छ, मान्छेहरूको बिचमा देखिनु पर्ने, आउनुपर्ने चिजहरू आइरहेको छैन। अब यसलाई प्रमोट गर्नुपर्छ, देखाउनुपर्छ भन्ने खालको आशय पनि यो हो है। अब जस्तो मैले दिनमा भन्नुहुन्छ स्कुलको कार्यक्रममा लगभग 100 जना विद्यार्थी छन् भने 100 जनाको विद्यार्थीको डर जीवनभरि कहिले पनि ब्याक नआउने गरेर, जीवनभरि कहिले नि नआउने गरेर 100 जना विद्यार्थीको डर आधी घन्टादेखि 45-40 मिनटमा चाहिँ पुरै कम्प्लिट फ्याक्न सकिन्छ। तपाईँले अनुमान गर्नुहोस् त यो देशमा हजुरले अनुमान गर्नुहोस् त डरको अवस्था कस्तो छ विद्यार्थीहरूको बिचमा। तपाईँको आलस्यताको चाहिँ नयाँ आलस्यता हटाउने, पर्मानेन्ट हटाउने एउटा चाहिँ मोडल तयार भइसकेको छ। अल्छी नलाग्ने, किनभने त्यो एउटा एन्कोरिङ भन्ने सिस्टम आएको छ। सो आज कति धेरै साइन्टिफिक चिजहरू गरिरहनु भएको छ। अहिले एउटा साइन्टिफिक चिज जुन यो मोडल मैले प्रयोग गरिरहेको छु क्लासिकल कन्डिसनिङबाट, त्यो अल्छी हटाउनलाई चाहिँ ठ्याक्क जो अल्छी भएर चाहिँ एनर्जी आउँछ नि, त्यो ट्याक्क एउटा टच गर्ने खालको एउटा सिस्टम हुन्छ। त्यो जर्र चाहिँ आफै अटोमेटिकली आलस्य त्यो यसरी बस्ने, अल्छी गर्ने भन्ने चिज नै हुँदैन। पढ्नलाई यता जाने उता जाने, मोबाइल समात्ने भन्ने चिज नै हुँदैन। नेगेटिभ थट्सहरू आउने खालको चिज नै हुँदैन। यस्ता विविध चिजहरू आइरहेका छन्। म त बढी स्कुलको क्षेत्रमा, कलेजको क्षेत्रमा अलि बढी काम गर्ने गर्छु। छवि सर, म यसमा जोड्न चाहन्छु,
अब हाम्रो देशको नेताहरूलाई चाहिँ कसलाई एनएलपी एक्सपोर्ट यो न्युरो लिङ्ग्विस्टिक प्रोग्राम दिनु पर्ला। विशेष गरी हाम्रा प्रधानमन्त्री नै हाई गरेर बस्नुहुन्छ। विशेष गरी प्रधानमन्त्रीज्यू नै एउटा छिमेकी राष्ट्रको चाहिँ प्रधानमन्त्री मोदी आउँदाखेरि हाई गरेर चाहिँ बस्नु भएको थियो होइन। कुन कुन नेतालाई चाहिँ यो तपाईँको प्रोग्राम चाहिँ सेट गरिदिनु पर्ने माइन्डमा? सर म त्यो चाहिँ जुन क्लिप आयो र तपाईँले भनेको चिज मैले पनि देखेको थिएँ। म एउटा यो चिज गर्न जान्ने मान्छे भएर मेरो चाहिँ ड्याङ एकदम ठ्याक्कै भनिदिनुहोस् त यो नेतालाई चाहिँ लागेको त्यो चिज जान्दै गर्दाखेरि जो त्यो शेरबहादुर देउवाको केसमा त्यो आलस्यता हुने खालको चिज हो नि। मान्छे प्रधानमन्त्रीका चाहिँ पब्लिक मान्छे चाहिँ करोड मान्छेहरूको चाहिँ आँखा जाने खालको ठाउँमा गएर यसरी झुम्ने खालको चिज भनेको त यो लगभग राष्ट्रिय गौरवलाई नि तपाईँले ठिक पार्न सक्नुहुन्छ। नेताहरूको सिम्पल चिज भएको नि सर, त्यो लामो चिज पनि होइन सर। अझ अर्को चिज देउवाजीको अर्को चिज राल बगाउने मान्छेले रालै स्टप गरिदिन्छ। उहाँको एङ्गर छ, उहाँको चाहिँ देउवाजीको चाहिँ एउटा एङ्गरको चिज पनि छ। अब देउवालाई अलिकति टेन्सन बनाउने खालको चिज एङ्गर पनि हो। जति पनि समयमा मिडियामा देख्छु मैले देख्दै मेरो त आँखा चाहिँ साइकोलोजी गइहाल्दो रहेछ क्या। र त्यो हेर्दै गर्दाखेरि यी बुढा यसरी नरिसाएको भए कति राम्रो हुन्थ्यो होला। जहाँ जान्छन् यिनको रिस मात्रै देखिएको छ। अहिलेको पटकमा चाहिँ अलिक कम छ है, तर पहिला त एकदमै धेरै रिसको आक्रोश देउबाजीको देख्नु। त्यो चिजहरू रिस भने तपाईँको त कुनै मान्छेको यो चाहिँ रिस केमा उठेको भन्दाखेरि रिस उठ्ने खालका मान्छे निश्चित मान्छेहरू हुन्छन्, 8 वटा 10 वटा 15 20 वटा अथवा एउटा अथवा पुरै होल मास। अब मलाई गिजाउन आएको, मलाई टेन्सन गराउन, मलाई कुरी गर्न आएको, यी तमाम चिजहरूले चाहिँ एउटा रिसाउने मान्छेको चाहिँ माइन्डमा पर्सेप्सन खेलिरहेको हुन्छ। त्यो चिज ठ्याक्क पुरा त्यो चाहिँ देउवाले देख्ने खालका चिज हँसिला रसिला रमाइलो पुरै फन देउबा बाजे भनेर चाहिँ हाँस्ने रमाइलो गर्ने मान्छे तुरन्त चेन्ज गर्न सकिन्छ। समय एफर्टको गाह्रो चिज नै होइन यो, गाह्रो चिज नै त्यो चाहिँ लिनै पर्ने छ होइन। त्यो चिज अब नेताहरूलाई प्रत्येक चिज अब तपाईँको माइन्ड अर्को तरिकाले काम गर्छ। म चाहिँ अहिले थुप्रै मान्छेहरू आउनु भएको छ बोल्न नसक्ने खालको मान्छे, कसरी बोल्ने होला, कसरी कार्यक्रम सञ्चालन गर्ने भन्छु। त्यो बोल्ने भनेको लगभग मैले 2 देखि 3 घन्टामा अब यो जति पनि यो खालको यामसी ट्रेनिङ यो ट्रेनिङ यसरी बोल्ने उद्घोषण के आउँछ नि यसरी कोरमा जाने भने अरू केही पनि होइन सर। तपाईँ बोल्न आफै सक्नुहुन्छ, तर मात्रै के भने तपाईँभित्रको जुन डर छ, तपाईँको ह्युमिलेसन छ, त्यो सेल्फ इमेज डाउन भएर चाहिँ बटम लेभलमा लिप्सित भएर बसेको छ हो, त्यो चिजलाई मात्रै खुलाइदिने हो। मतलब यसरी सिकाएर यसरी जाने भने अटोमेटिकली आफै बोल्न जान्छ। जानेको छ आजसम्म कति धेरै कुरा सुनेको छ मान्छेले, सिक्न पनि त्यति धेरै पर्दैन कुरो बुझ्नु होइन। लिटल त्यहाँ अलिकति प्रोग्रामिङ गरिदिने, त्यहाँ चाहिँ ठ्याक्क केही चिजहरू लेखिदिनु पर्ने हुन्छ। यो सिस्टम हो, यसरी जाने हो, यसरी चल्ने हो। त्यहाँभित्रको डर निकालेर धेरै राम्रो बोल्ने मार्टिन लुथर किङको, मदन भण्डारीको, अलिक स्मार्ट स्पिकरहरू जस्तै केपी ओलीको, गगन थापाको अथवा चाहिँ रवि लामछिने कडा बोल्ने खालका चाहिँ भाइब्रेन्ट लिडर हुन्छ नि जुन बोल्ने खालको मान्छे, तिनको चिजहरू लेखिदिन सकिन्छ। त्यही स्पिडको मान्छे त्यही लयमा जान सक्ने खालको देखाउन सकिन्छ। भनेपछि नेताहरूलाई यो एनएलपी तिनको डर हटाउन, तिनको आलस्यता हटाउन, तिनको स्मार्टनेस बढाउनदेखि लिएर उनको चाहिँ अभद्र कार्यमा चाहिँ कमी गराउनदेखि लिएर सम्पूर्ण ओभरअल एज अ नेतालाई चाहिँ गुड बनाउनको लागि एउटा महत्त्वपूर्ण प्रोजेक्ट बन्छ यहाँ। एउटा टेक्निक हो दिपक सर। कस्तो हुन्छ भने नि यसो तपाईँको पाता दुख्यो नि, यहाँ त दुख्ने चिज त केही पनि छैन। खास दुख्ने भने चाहिँ त दिमागमा एउटा सानो दाग पुछा त हुन्छ नि, त्यसले दुख्यो भनिदिरहेको हुन्छ। अनि हामीले या भन्छौँ हामी मुखले होइन, त्यसलाई चाहिँ नि गर्दैछ त खोइ कहाँ दुख्यो त छैन, त्यस्तो बनाइदिन सकिन्छ हेर्नुहोस्। त्यस कारण यो चिज भनेको चाहिँ नि फेरि कुनै अब यसलाई एनएलपीलाई युज गरेर मान्छेले धर्मसँग जोडेका छन् है। दिस इज टोटली साइन्स है यो हामी नै आफै नै एउटा फ्रिक्वेन्सी साइन्स लाइट फ्रिक्वेन्सीमा छौँ हामी नै। अब यो बुझ्नेहरूको लागि होइन फ्रिक्वेन्सी। त्यस कारण चाहिँ नि नथिङ इज इम्पोसिबल। त्यस कारण चाहिँ यदि हामी जस्तो छवि सर जस्तो म अर्को राजकुमार पेगरेल पनि हुनुहुन्छ होइन, यस्ता व्यक्ति अरू पनि हुनुहुन्छ मसँग है, विज्ञहरू एकदम डक्टरहरू धेरै हुनुहुन्छ। यस्ता व्यक्ति मिलेर यदि हामीले अब 165 जनालाई यसपालि ट्रेनिङ दिन पायौँ भने उहाँहरूले देश चलाउनु भयो भने उहाँहरूको दिमागमा पहिलासम्म 1 नम्बरमा भिजन हालिन्छ, आँट हिम्मत हालिन्छ। हामीले एउटा लुत्रुकको परे मान्छे पनि जस्तो हाम्रो महाभारत पल्टाएर हेर्ने हो भने गीता भन्छ नि,
लुत्रुक म त कहाँ लड्न सक्छु र हो गुरुहरू भन्ने मान्छेलाई हजुर एकदम आदिलो गर्ने बनाउने भनेको गीता भनेको एनएलपी हो क्या हामीहरूले त्यो एनएलपी ट्रेन गराइदिइसकेपछि भ्रष्टाचारीलाई कारवाही गर्ने डराउँदैन हेर्नुहोस् त्यसले भोलि हो भ्रष्टाचारीलाई कारवाही गर्न पनि डराउँदैन भ्रष्टाचारी पनि गर्दैन उसले मर्छ बरु जसरी टेररिस्टले ट्रेनिङ दिँदाखेरि मर्छ बरु बोसको नाम बताउँदैन त्यसै गरी ऊ मर्छ बरु भ्रष्टाचार गर्दैन त्यस्तो व्यक्ति हामी बनाइदिन्छ सही दिन्छ एकदम सही जस्तो सामान्य मैले अभ्यास गर्दाखेरि जुन मान्छे छ नि त्यो मान्छेको आफ्नो एउटा म्याप छ आइआरएस सिस्टम भन्छ त्यो म्याप छ त्यो म्याप कस्तो छ भने सामान्य अरू मान्छेहरूले क्यालकुलेट गरेको यो राम्रो छ नराम्रो छ भनेर एउटा ओभरअल उसले पनि बुझेको एउटा म्याप छ कुनै पनि मान्छेको तपाईँको छ सरको छ मेरो छ सरको छ बुझ्नुभयो नि त्यो म्याप जस्तो मैले प्र्याक्टिस गराउँदै गर्दा जब चेन्ज गर्छु परिवर्तन गर्छु त्यो म्याप त कहाँ लुकेको हुन्छ नि एकदम तिमीले पनि गन्दगी फोहोरहरू टेन्सनहरू डिप्रेसनहरू तनाव नराम्रो मैला फोहोर नराम्रा विचारहरूको बिचमा सानो त्यो हिलामा मोती हुन्छ नि त्यो मोती जस्तै गरेर लुकेर हुन्छ तपाईँ हिलाले सोधेको हुन्छ क्या त्यो चिजलाई ठ्याक्क ल्याएर जब यसरी इल्युमिनेट गरेर त्यसो चाहिँ जुन मैले भने आइआरएस सिस्टम चाहिँ इनलाइट गरिन्छ उज्यालो बनाइन्छ बेस्ट बनाइन्छ भेरी पावरफुल शक्तिशाली बनाइन्छ मिन्स जुन मान्छे चाहिँ अहिले भर्खरै नै तपाईँ 100 गुणा 500 गुणा 1000 गुणा डिफ्रेन्ट अर्को दिपक पाउनुहुन्छ अहिले त दिपक लो थ्रिएको टेन्सन भएको खै जाउँ कि नजाउँ कि उठौँ कि नउठौँ कि गर्न सक्छु र भन्ने खालको दिपक होइन सो भाइब्रेन्ट दिपक आउँछ राइट मैले अझैसम्म गर्दाखेरि कहीँ कतै 50-60हरू भन्छन् कतिपय नत्र 100 150 200 1000 500 1000 सबै यति गुणा राम्रो इमेज मेरो पहिलाको भन्दा यो आयो आहा यति राम्रो आउँदो रहेछ मिन्स उसको माइन्डको चाहिँ पुरै सेट नै आर्कै चेन्ज गराउँछ तपाईँले कति बिरामीलाई चाहिँ उपचार गरिसक्नु भएको मैले धेरै गरेको छु मैले करिब मोर देन 20,000 स्टुडेन्ट्सहरू बिचमा विद्यार्थीलाई नभनौँ 25 भन्दा अहिले बढी लागेको छ होला विद्यार्थी बिरामी भन्नु भएन विद्यार्थीहरूको चाहिँ फियरहरू फ्याँकेको छु आलस्यताहरू डिस्ट्र्याक्सनहरू फ्याँकेको छु करिब अराउन्ड 100मा एक्युट जस्तो चाहिँ डिप्रेसनका मान्छेहरूलाई फ्याँकेको छु तमाम लगभग यो पछि कोरोना भाइरस पछि मैले करिब 400-500 जति अब मानसिक रूपले विभिन्न अवस्थामा चाहिँ प्रताडित भएका भनौँ न स्कुलभन्दा बाहेक है ती व्यक्तिहरूलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु कपिल सर अब अन्तिममा चाहिँ अब हामीलाई धेरै ठाउँबाट हेर्नुहुन्छ देश विदेशबाट विभिन्न कुना कन्तरबाट हामीलाई कपिल पौडेलको प्रोग्राम आउँदैछ है छवि अधिकारीको प्रोग्राम आउँदैछ है उहाँले न्युरो लिङ्ग्विस्टिक प्रोग्रामको बारेमा विभिन्न चाहिँ कन्फिडेन्स लेभल बढाउनेदेखि लिएर विभिन्न चाहिँ डिप्रेसन हटाउनको लागि चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ धेरैले हेर्नुहुन्छ होइन अब उहाँहरू सम्पूर्ण हेर्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू वा विदेशीहरू पनि हुनुहुन्छ होला कतिपय नेपाली बुझ्ने उहाँहरूलाई चाहिँ के छ तपाईँको आह्वान अब के भन्न चाहनुहुन्छ अब त्यही हो अब एनएलपी भनेको चाहिँ तपाईँको युट्युब हेरेको भरमा चाहिँ नि हामीले गर्न सकिँदैन एकचोटि चाहिँ नि एटलिस्ट एकचोटि प्र्याक्टिकल वर्कसपमै बस्नुपर्छ किनभने यसमा चाहिँ नि मान्छेलाई जुन कन्सियस माइन्ड भन्छ क्या हजुर कन्सियस माइन्ड त्यसपछि चाहिँ तपाईँको सबकन्सियस माइन्ड भन्छ कन्सियस माइन्डलाई डेड गराउनुपर्छ है कन्सियस माइन्डलाई डेड गराएर सबकन्सियस माइन्डमा सिधै प्रोग्राम गर्ने तरिका एनएलपी अथवा सबकन्सियस माइन्ड प्रोग्रामिङ हुन्छ अनि सबकन्सियस माइन्डभन्दा माथि सुपर कन्सियस माइन्ड छ सुपर कन्सियस माइन्डभन्दा माथि कलेक्टिभ कन्सियस माइन्ड छ त्योभन्दा माथि कस्मिक कन्सियस माइन्ड छ होइन यो सबै कुरो बुझेर अलिकति गर्नुपर्ने भएको हुनाले यहाँहरूले विश्वभरि जुनसुकै ठाउँमा पनि अब वर्कसपहरू राख्न सक्नुहुन्छ उहाँहरूले होइन ज्ञान बाँड्ने भन्दा ठुलो कुरो केही पनि होइन होइन यो ज्ञानलाई सिकेर उपचार गर्न सक्ने बन्नुहोस् 90% को माइन्डकै कारणले लाग्छ हामीका माइन्डमा जुन माइन्ड पावर वर्कसपमा आउने व्यक्तिहरूले 12-15 वर्षदेखि चाहिँ तपाईँको यसै के कसैले भन्ने भरमा औषधि छोड्ने औषधि खाइरहनु भएको छ होइन के औषधि यति खाइरहनु भएको सब छोड्नु भएको छ मकै भट्टा मासु जति खा जस्तै औषधिले बाँच्नु लागि पनि के लाग्यो हेर्नुहोस् है मान्छे स्वस्थ मान्छे भनेको खरबपति हो
अलिकति मात्र केही रोग लागेको छ र एउटा औषधि खानु पऱ्यो भने त्यो लखपतिमा झऱ्यो हेर्नुहोस्, अरबपतिमा होइन लखपतिमा झऱ्यो। त्यसपछि 2-3 औषधि खानु पऱ्यो भने त सिद्धियो। तर हामीहरूको माइन्ड पावर वर्कसपमा बसिसकेपछि तपाईँको चाहिँ नि डाक्टरले दिएका औषधि पनि सबै औषधि छोडिदिन सक्छ उसले। मलाई यो औषधि नभई हुँदैन भनेको औषधि पनि छोड्न सक्छ। पानीमा मलाई भिज्ने बित्तिकै टाउको दुख्छ भन्ने मान्छे केही पनि नहुन सक्छ। घाममा हिँड्ने बित्तिकै टाउको दुख्ने मान्छे, बसमा चढ्ने बित्तिकै वाक्ने मान्छे नवाक्न सक्छ होइन। यी सबै काम सिकेर अरूहरूलाई उपचार गर्न सक्छ। जस्तो मान्छेको शरीरमा चाहिँ के पस्यो भन्छन्, यो पस्यो भन्छ, खान्छु भन्ने हुन्छ होइन। यस्ता चिजहरू पनि सब हामीले चाहिँ नि टोटल्ली निगो पारिदिन सक्ने बनाइदिन सकिन्छ माइन्ड पावर वर्कसपबाट होइन। तत्काल कसैलाई अब चाहिँ नि समस्या परेको छ भने उपचार गरिदिनु पऱ्यो, केही पऱ्यो भनेर हाम्रो छवि सर हुनुहुन्छ। फेरि सुरुमा चाहिँ हजुरको अब सेमिनार प्रोग्राम गर्नु पऱ्यो भने तपाईँको सम्पर्क नम्बर चाहिँ कसरी सम्पर्क गर्ने तपाईँलाई? मेरो चाहिँ नि उयो 9841995938 9841995938 यसमा सम्पर्क गर्नु पऱ्यो। म चाहिँ नि प्रायः गरेर फोन उठाउँछु होइन। अनि म सबै व्यक्तिलाई भन्छु फोन नउठाउने मान्छे भनेको चाहिँ फटा जस्तो लाग्छ मलाई होइन। क्लियर व्यक्तिले फोन उठाउँछन् जस्तो लाग्छ मलाई कि थ्रेटनिङ नै आएर चाहिँ डराएकै हुनु पर्यो। होइन भने देश बनाउने मान्छे नेताजीहरू पनि कोही हुनुहुन्छ होइन, यहाँ अहिले देश चलाउने व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि फोन उठाउनलाई नै भन्छु म। कतिपयले चाहिँ नचिनेको नम्बर सेभ गरेको नम्बर चाहिँ उठाउँदै नउठाउने बानी हुन्छ नि, त्यो अब डरपोक जस्तो लाग्छ कि मलाई, अथवा सेल्फिस जस्तो लाग्छ होइन। फेरि आफूलाई पऱ्यो भने चाहिँ नि बार फोन गर्छन् उनीहरूले, कसैले केही दिनको लागि पनि फोन गरिरहेको हुन्छ नि त। त्यस कारण चाहिँ नि म सबैजनालाई फोन उठाउनलाई रिक्वेस्ट गर्छु म होइन। बरु भ्याएन भने मैले सरी भनेर 2 अक्षर लेख्दै पनि भयो। त्यसरी म चाहिँ नि फोन उठाउँछु होइन। यहाँहरूले विश्वभरि जहाँ पनि अब सेमिनारहरू राख्न सक्नुहुन्छ, त्यही भन्न चाहनु। सेमिनार वर्कसपहरू होइन राख्न सक्नुहुन्छ, ट्रेनिङ दिन सक्छु मैले, दिएर मजाले अरूलाई सेवा गर्न सक्नुहुन्छ सबैजनाले। छवि सर के भन्नुहुन्छ हजुरको प्रोग्रामको बारेमा? र अब कतिपय चाहिँ उहाँहरू केही न केहीबाट चाहिँ पीडित हुने मान्छे, पीडित वा केही हजुरबाट सिक्न चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ, हजुरको सम्पर्क नम्बर सहित कसरी भेट्ने, के गर्ने, कस्तो व्यक्तिले? ओके सर, म के भन्न चाहन्छु भने अहिले लगभग प्रत्येक 4 जनामा 1 जना मान्छे डिप्रेस्ड अथवा लो माइन्ड स्टेटको मान्छे छ। कसैलाई डर छ, कसैलाई तनाव छ, कसैलाई स्ट्रेस छ, एन्जाइटी छ, स्किजोफ्रेनिक छ, ओसिडी छ है। विभिन्न किसिमका चाहिँ प्याटर्नमा मानसिक अवस्था अहिलेका मान्छेहरूले गुमाइरहेको अवस्था छ। मैले अहिले आफू अलिकति बढी अभ्यासमा जुट्ने, म एकदम प्र्याक्टिकल काममै भिड्ने बढी भएको कारणले अलि धेरै नै अभ्यास गर्ने गर्छु। यो अभ्यास गर्दाखेरि मैले के देख्छु भने एउटा चिज म यहाँबाट के भन्नु छु, थुप्रै मान्छेहरूसँग जोड्दै गर्दाखेरि यसलाई मैले एकजना डाक्टरसँग अन्तर्क्रिया गर्ने क्रममा यो मानसिक रोग, यो सरुवा रोग हो भनेको छु। मैले यो सरुवा रोग यो अर्थमा भनेको छु भने जस्तो यो पुरै टोटल्ली इनर्जी हो। एउटा एकदमै हाइली डिप्रेस्ड मान्छेको नजिकमा बस्दै गर्दा उसको एनर्जी, उसको औरा पनि त्यो मान्छेसँग बोल्ने चाल्नेदेखि ऊ नबोल्दै गर्दाखेरि, नखुल्दै गर्दाखेरि अर्को मान्छे पनि इम्प्याक्टेड हुन्छ। विचार गरौँ, एउटा घरमा एकदमै डरलाग्दो खालको गहिरो अवस्थामा पुगेको चाहिँ डिप्रेस्ड मान्छे छ भने त्यसले सेयर गर्ने उसको बाबा मम्मीदेखि छोरा भतिज के छन् ती मान्छेहरू पनि डाइरेक्टली इन्डाइरेक्टली एकदमै धेरै इम्प्याक्टेड छ। त्यसलाई त्यो सुसाइड मर्छु भनेर चाहिँ बचाउनु परेको छ र त्यसको लागि ज्यानै गयो कि सिद्धियो कि भन्ने खालको अर्को आपत्ति आइरहेको छ। मैले एउटाको कारण अरू मान्छेहरू पनि विक्षिप्तिएको अवस्था छ र ती मान्छेहरूको चाहिँ कन्सेप्ट नै एकै किसिमको बनेको हुन्छ, उनीहरू पनि बिरामीकै जस्तो प्याटर्नमा गइरहेको हुन्छ। यहाँ देखाइएको छ, मैले अहिले पछि के गरेको छु भने पछिल्लो समय 1 जना मान्छेलाई मात्रै ट्रिटमेन्ट गरेर हुँदैन। त्यो घरको मान्छे कुनै न कुनै तरिकाबाट समस्यामा प्रभावित छ। अहिले मैले लगभग एउटै घरमा 10 जना, 8 जना, 5 जना, 15 जना एउटा बिरामीलाई केन्द्रमा राखेर गर्दा त्यो सेवा दिनुपर्छ भन्ने खालको हिसाबले मैले काम गरिरहेको छु। तर फेरि एउटा चिज भनेको ती परिवारका मान्छेहरूले जुन ल्याएको बिलिभ छ नि यो भनेर उनले देखाएको नेगेटिभ एटिच्युडको कारणले गर्दाखेरि अलिकति त्यो बिरामीलाई फेरि उल्ट्याउने, सुल्ट्याउने, तनाव गराउने खालको चिज छ।
त्यस कारण त्यो बिरामीलाई उपचार गरिसकेपछि काउन्सिलिङ गरिसकेपछि त्यो एडप्टेबल इन्भाइरोमेन्टको कमी मैले देखेको छु। त्यो एडप्टेसन गरेको छैन। अहिले छोटो समयमा जीवनभरि नै ड्रगिस्ट छन् अहिले मान्छेहरू। मान्छे अहिले त्यो ड्रग खाएर साइलेन्ट ड्रग 50% भन्दा बढी त अब गजाडी छन् अहिले केटाहरू प्राय धेरै जसो। हजुर। गाजा खाने बित्तिकै के हुन्छ भने मान्छे चाहिँ नि ठुल्ठुलो काम आँट्नै नसक्ने, डराउने, घरमा चाहिँ नि केही भन्यो भने घरको मान्छे भनिन्न रिसाउने है, बाबु हुने गर्ने रिसाउने होइन, फनफनेर हिँड्ने, जम्मै धेरै जसो अहिले गाँजा खाने मान्छेको नेचर हो कि। अनि के नै गर्छु भने के पनि गर्न मन नलाग्ने, अनि डिप्रेस हुँदै जाने यो अवस्था आज सिर्जना भएको छ। अब माइन्ड पावरले चाहिँ के गर्छ त भन्नु होला भन्दा पनि मैले अहिले दिने भनेको मान्छेलाई चाहिने लाइफमा भनेको 1 नम्बरमा ह्याप्पिनेस हो। ह्याप्पिनेस हुनलाई के चाहिन्छ भने शरीर स्वस्थ हुनुपर्छ, शरीर स्वस्थ हुन्छ। दोस्रो पैसा टन्न हुनुपर्छ, पैसा टन्न हुन्छ। कसरी भने जब माइन्ड पावर वर्कसप दिन्छ शरीर स्वस्थ हुने बित्तिकै दिमाग जति गुणाले नै बढाउन सक्ने, मेमोरी बढाउने कि इन्टेलिजेन्ट बढाउने होइन, इन्टेलिजेन्ट पनि बढाउन सक्ने टेक्निकहरू त्यहीँ आउँछ। सुपर लर्निङका कुरादेखि लिएर सबै त्यही माइन्ड पावर वर्कसपमै आउँछ होइन। हजुर। त्यसपछि चाहिँ तपाईँको चाहिँ अब दिमाग बढ्यो, स्वस्थ शरीर भयो, पैसा टन्न भयो, के चाहियो र सुपर इन्टेलिजेन्ट जसले यो विश्व ब्रह्माण्ड चलाइरहेको छ उहाँको रियल पहिचान र उहाँसँग जोडिने कसरी, जसरी एउटा कम्प्युटरमा इन्टरनेट जोडिन्छ नि त्यसरी त्यो शक्ति र हामी जोडिने कसरी, त्यो टेक्निकहरू सबै माइन्ड पावर वर्कसपमा पाउँछ। र अबन्डेन्ट ह्याप्पिनेस के लाइफभरि ऊ त खुसी भयो, ऊ त ह्याप्पी हुन्छ र अरूलाई पनि ह्याप्पी दिन सक्ने चाहिँ नि उसले सिक्न सक्छ। त्यस कारण चाहिँ अब यसलाई चाहिँ नि अब यति नै भनेर आज टुङ्ग्याउनु पर्ला सर। छवि सरले के भन्दै हुनुहुन्थ्यो त्यसमा? मैले चाहिँ के भन्नु चाहेको भने त्यो ठ्याक्कै त्यो ड्रग अब्युज भन्दै गर्दाखेरि अहिले ड्रग अब्युज जस्ता ड्रगिस्ट जस्ता बनेको छन् भन्ने खालको हिसाबमा सरले मैले त डिप्रेसनमा दबाई खाइरहेका मान्छे छन्, एडिक्ट भएका छन्, जीवनभरि नमरिन्जेलसँग खाइरहेका छन्, उनीहरू नै ड्रगिस्ट जस्ता बनेका छन्। मैले यस्तो खालको चाहिँ अवस्था गइरहेको छ। त्यो घर परिवारका मान्छेले अलिकति आफ्नो उसलाई अलिकति एउटा घर परिवारको मान्छेले सपोर्ट गरेन भने साँच्चै नै त ड्रग खाने लेभल नै पुग्ने खालको अवस्था हुँदो रहेछ। मेरो पर्सनल अनुभवमा पनि त्यस्तो देखेँ। त्यो औषधि भनेको एक काइन्ड अफ ड्रग रहेछ सर। त्यही त। त्यस कारणले गर्दाखेरि अब जुन घरमा चाहिँ तनाव भएका व्यक्तिहरू हुन्छ, बाबा मम्मी छोराछोरी जे हुनुहुन्छ, उहाँहरूको चाहिँ सेरोफेरोमा यस्तो छ भन्दै गर्दाखेरि उहाँ अलिकति व्यवस्थित तरिकाले यो यस्तो हो है, यसबाट जसरी बाहिर निक्लिनुपर्छ र हाम्रो सोच फरक हुनुपर्छ है भन्ने खालको छ। उसलाई एडप्ट गर्न सक्ने खालको र उसलाई कन्फिडेन्ट गराउने र चाहिँ सामाजिक घुलमिलमा चाहिँ महत्त्वपूर्ण रोल गराउन सक्ने हुनुपर्छ है भन्ने खालको एउटा वातावरण भयो भने तपाईँको यो मानसिक प्रब्लममा जुन गाँठो जीवनभरिको ड्रगिस्ट हुने खालको चाहियो कन्फिडेन्स हुन्छ लैजाने खालको चाहिँ वातावरण। कन्फिडेन्स जाँदा जाँदै चाहिँ सम्पर्क नम्बर मेरो सम्पर्क नम्बर 98 560 29 135 एनएलपी एक्सपर्ट छवि अधिकारी। हस्, थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण जानकारीको लागि दुवैजनालाई। र तपाईँहरूले देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ। धेरै रोगी बिरामीहरू पीडित व्यक्तिहरूलाई तपाईँहरूले निःशुल्क रूपमा उपचार गर्दै हुनुहुन्छ भने धेरैजनालाई चाहिँ एउटा तपाईँहरूले ज्ञान पनि बाँड्दै हुनुहुन्छ। यसको लागि दुवैजनालाई मुरीमुरी धन्यवाद। थ्याङ्क यू सो मच।